नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तह निर्वाचनमा गठबन्धनबारे कांग्रेसले मंगलबार निर्णय गर्ने अधिकांश नेताहरू सहकार्यको पक्षमा। निर्वाचन आयोगद्वारा स्थानीय निर्वाचनका लागि अन्तिम मतदाता नामावली सार्वजनिक, मतदाता संख्या 2.25 करोड पुग्यो। लगानी बोर्ड ऐनको आवश्यकता संशोधन गर्न पूर्व अर्थमन्त्रीको सुझाव, प्राथमिकताको क्षेत्र निर्धारण गरी लगानीको वातावरण बनाउनमा जोड। रुस र युक्रेन बीच मंगलबार निर्णायक वार्ता हुने, युक्रेनी राष्ट्रपतिबाट जनमत संग्रह र आत्मसम्मानको ग्यारेन्टीको माग। र त्रिदेशीय अन्तर्राष्ट्रिय ट्वेन्टी क्रिकेट श्रृङ्खलामा नेपालको विजयी सुरुवात, पिएनजी 15 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेर जानुपर्ने सुझाव दिएको र सोही अनुसार मंगलबार बस्ने केन्द्रीय समितिको बैठकले प्रस्ताव पास गर्ने बताउनुभयो। उहाँले आज सबै केन्द्रीय सदस्यहरूले आफ्नो भनाई राखिसकेको र बैठकमा पार्टीलाई बलियो बनाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो। कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा, सँगसँगै यो समग्र समीक्षा घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियानको मूल्याङ्कन भयो। साथीहरू जो जिल्ला जिल्लामा खट्नु भएको थियो उहाँहरूको सुझाव र प्रतिवेदनमाथि पनि छलफल भयो। प्रवक्ता महतले पार्टीको अर्को केन्द्रीय समिति बैठक भोलि मंगलबार अपराह्न 3 बजे बस्ने र केन्द्रीय समितिका सदस्यहरूको धारणा अनुसार नै सैद्धान्तिक निर्णय सहित प्रस्ताव पास हुने बताउनुभयो। एमालेको स्वयं मूल्याङ्कन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी विभाजन भएपछि आफू बलियो रहेको ठानिरहेको छ। यसमाथि प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अझै बलियो छ भनिदिएका छन्। तर वास्तवमा के एमाले साँच्चै बलियो छ वा प्रधानमन्त्री देउवाले डराएको अभिनय गरेका हुन्? स्थानीय तहको निर्वाचन नजिकिएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्ने गरेका छन्, 5 दलीय गठबन्धन सबै मिलेर मात्रै एमालेसँग लड्न आऊ, एक्लै आयो भने जमानत जफत गरिदिन्छौं। गठबन्धनमै आयो भने पनि 60% माथि स्थानीय तहमा एमालेले जित्छ। 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौं। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौं। त्यो संसारको तहमा। अर्को यो पनि सुन्नुहोस्, अझै ओलीको उद्योग छ भने झुटा कुरा होइन। ओलीजीको पार्टी धेरै बलियो छ। त्यसकारण चाहिँ केही पनि होइन। ओलीले माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भन्ने आशा गर्दै हुन्छ। फेरि प्रचण्ड हार्ने चुनाव लड्छ, मिलिदिन्छ, जात सजिलो हुन्छ, मिलिदिन्छ। पनि बुझ्नु पर्यो। यो चाहिँ प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। उनको यो भनाइमा उनी एमालेसँग एक्लै चुनाव लड्न डराएको जस्तो देखिन्छ। उनले भनेका छन्, गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा जाउँ, एमाले कमजोर छैन। अब तपाईहरू आफै अनुमान लगाउनुहोस्, विभाजित एमाले कसरी शक्तिशाली छ र प्रधानमन्त्री किन एमाले बलियो छ भनिरहेका छन्। के हो त एमालेको अवस्था? विभाजित भए पनि माओवादी केन्द्र र एकीकृत समाजवादी भन्दा एमालेको संगठन बलियो देखिन्छ। त्यसमाथि अध्यक्ष केपी ओलीको तिखर बोलीले कार्यकर्तालाई मुग्ध बनाइरहेको छ। पछिल्लो समय एमाले आफूलाई शक्तिशाली छु भन्ने देखाउन अनेकन रणनीति
अपनाइरहेको छ। सुरुमा आक्रामक रूपमा मधेस पसेको एमाले त्यसपछि देशव्यापी रूपमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई एमालेमा प्रवेश गराउनेदेखि अरू पार्टीका नेताहरूलाई पनि धमाधम एमालेमा प्रवेश गराइरहेको छ। त्यति मात्रै होइन, एमाले सेलिब्रिटीलाई पनि प्रवेश गराइरहेको छ। अर्कोतिर एमालेलाई यो पनि थाहा छ कि पार्टीको करिब 10% हिस्सा फुटेर गएको छ। अहिले कम्युनिस्ट टुट र फुटबाट गुज्रिएको बेला कांग्रेस एक्लै निर्वाचनमा आयो भने पनि उसलाई हराउन धौधौ पर्नेछ। नेकपा एमाले चाहिँ के चाहन्छ भने हामीले केन्द्रीय कमिटीको बैठकले निर्णय पनि गरिसकेका छौँ कि हामी केन्द्रीय रूपमा कुनै दल विशेषसँग हामी यस्तो गठबन्धन गऱ्यौँ, कुनै पन्थी गठबन्धन गऱ्यौँ पनि हामी भन्दैनौँ। अब दक्षिणपन्थी गठबन्धन कि वामपन्थी गठबन्धन यस्तो पनि हामी भन्दैनौँ। हामीले स्थानीय तहको विशेषताको आधारमा त्यहाँ कस्तो खालको समीकरण बन्न सक्छ, हाम्रो सिङ्गो तयारी एक्लै चुनाव लड्ने, एक्लै तयारीको साथ अगाडि बढ्छौँ। तर स्थानीय कुनै तह विशेषमा, कुनै पालिका विशेषमा विशेष खालको स्थिति छ भने त्यही तहमा जिल्लाले चाहिँ त्यहाँको रिपोर्टको आधारमा जिल्लाले निर्णय गर्ने गरी हामीले केन्द्रीय कमिटीले चाहिँ निर्णय गरेर पठाइसकेको कारणले हामीलाई चाहिँ अब कुनै गठबन्धन भन्ने कुरा रहेन। यद्यपि स्थानीय तहको विशेषताको आधारमा त्यो सम्भावना हुन सक्छ, त्यो कुरालाई हामीले ओपन गरेका छौँ। राजनीतिको यो अङ्कगणित कांग्रेसलाई राम्रोसँग थाहा छ। तैपनि गठबन्धनकै पक्षमा कांग्रेस देखिन्छ। राजनीतिक विश्लेषकहरूको भनाइलाई आधार मान्ने हो भने त्यसको कारण हो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धन टुटे कुनै पनि बखत वामपन्थी बीच एकीकरण वा चुनावी तालमेल हुन सक्ने र त्यसो भए कांग्रेस निर्वाचनमा खुम्चिनु पर्ने हुन सक्ने भयले देउबालाई सताएको छ। त्यही कारण पार्टीमा चर्को दबाब हुँदा हुँदै पनि देउबा गठबन्धनकै पक्षमा रहेको विश्लेषण छ। अर्कोतिर भर्खरै मात्रै चिनिया उच्च स्तरीय टोलीले नेपाल भ्रमण गरेको र यही बेलामा कम्युनिस्ट नेताहरू चीन भ्रमणमा निस्किएको घटनाले पनि कांग्रेस सशंकित छ। कांग्रेस यति बेला कमजोर छैन, तर वामहरू नमिलुन् भनेर पनि प्रधानमन्त्री देउबा गठबन्धन गरेर प्रचण्ड माधवलाई आफूसँगै राखेर एमालेको भोट कटाउने रणनीतिक चाल बुनिरहेका छन्। क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन टुटाउन चलखेल भइरहेको बताउनु भएको छ। सोमबार रोल्पाको सातो बाटोमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले गठबन्धन अहिलेको आवश्यकता रहेको र यो कुनै चलखेलले पनि गठबन्धन नटुट्ने बताउनु भयो। झण्डै 6 करोडमा बनाइएको जनयुद्ध स्मृति टावरको उद्घाटन समारोहमा बोल्दै उहाँले आगामी निर्वाचनमा रेकर्ड बनाएर जानुपर्नेमा जोड दिनुभयो। गठबन्धन अहिलेको आवश्यकता भए पनि माओवादी केन्द्रले आफ्नै खुट्टामा टेकेर निर्वाचन लड्ने उहाँले प्रश्न पार्नुभयो। उहाँले रोल्पाले माओवादी युद्धको मात्र नभई विकासको पनि नेतृत्व गरिरहेको बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी दिनमा आफ्नो पार्टी एउटा बलियो शक्तिको रूपमा स्थापित हुने दावी गर्नुभएको छ। 94% भन्दा बढी नागरिकहरू हिन्दू राष्ट्रको पक्षमा रहेकाले आफ्नो पार्टी आगामी दिनमा बलियो शक्तिको रूपमा स्थगित हुने उहाँको तर्क छ। स्थानीय तह निर्वाचनको तयारी भइरहँदा अध्यक्ष थापाले विगतमा आफ्नो पार्टीले लिएको हिन्दू राष्ट्र बनाउने अडानमा बहुसंख्यक जनताले ऐक्यबद्धता जनाएको उल्लेख गर्दै अब एउटा बलियो शक्ति बनेर उदाउने बताउनुभयो। सोमबार वीरगञ्जका स्थानीय सञ्चारकर्मीहरूमाझ उहाँले जनताले मन नपराएको राष्ट्रसत्ताको एजेन्डालाई आफ्नो पार्टीले छोडेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रसत्ताको एजेन्डालाई छाडेपछि आफ्नो पार्टीलाई नागरिक समाज, बुद्धिजीवी र आम सञ्चार माध्यमहरूले पनि सकारात्मक रूपले लिने उहाँको विश्वास थियो। र मलाई पुरा विश्वास छ कि 94% नेपाली जनता सनातन हिन्दू राष्ट्रप्रति आस्था राख्ने, ओमकार परिवारप्रति प्रतिबद्ध भएको कारणले गर्दा अब आगामी दिनमा राप्रपा नेपाल एउटा बलियो शक्तिको रूपमा स्थापित हुन सक्दछ। अध्यक्ष थापाले पश्चिममा मुलुकहरूको दबावका कारण संविधानमा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता भन्ने प्रावधान राखिएको दावी समेत गर्नुभयो।
निर्वाचन आयोगले आगामी चुनावका लागि अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगका अनुसार 5 वर्षको अवधिमा 36.5 लाख बढी मतदाता थपिएका छन्। आगामी चुनावमा आयोगले साना राजनैतिक दललाई समेत उनीहरूकै चुनाव चिन्ह दिने निर्णय गरेको छ। आगामी वैशाखमा हुने स्थानीय तहको चुनावमा 1,77,33,623 जनाले भोट हाल्न पाउने भएका छन्। आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो पटकको चुनावमा भन्दा यसपालि 36,61,279 मतदाता थपिएका छन्। जनसङ्ख्याको अनुपातमा नेपालमा पुरुषभन्दा महिला धेरै रहे पनि निर्वाचन आयोगले सार्वजनिक गरेको मतदाता नामावली अनुसार महिलाभन्दा 2,50,000 पुरुष बढी छन्। 2078 माघ 24 गतेसम्म मतदाता नामावलीमा नाम सूचीकृत गरेका महिलाहरूको संख्या 87,41,530 जना रहेको छ भने पुरुषको संख्या 89,92,010 जना रहेको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78/12/13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसै गरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। मतदाता नामावली सार्वजनिक गरेको आयोगले साना राजनीतिक दललाई समेत उनीहरूकै चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय समेत गरेको छ। राष्ट्रिय मान्यता पाएका दल बाहेक अन्य दललाई समेत उनीहरूकै चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय आयोगले गरेको हो। कुन जिल्लाबाट अन्य दलहरू, राष्ट्रिय मान्यता प्राप्त बाहेकका अन्य दलहरूले कति दलहरूले सम्बन्धित दलकै निर्वाचन चिन्हमा निर्वाचन लड्न पाउने गरी यो हामीले यो तयार गरेका छौँ। ताप्लेजुङमा 9, पाँचथरमा 8, इलाममा 11, सङ्खुवासभा 11, तेह्रथुम 9, धनकुटा 12, भोजपुर 10, खोटाङ 13, सोलुखुम्बु 13, ओखलढुङ्गा 13, उदयपुर 22, झापा 30, मोरङ 33, सुनसरी 32। आयोगका अनुसार आगामी चुनावमा सबैभन्दा धेरै काठमाडौँमा 40 र सबैभन्दा थोरै मनाङ र मुस्ताङमा 5 वटा साना दलले चुनावमा भाग लिनेछन्। यस्तै 753 वटै स्थानीय तहमध्ये काठमाडौँ महानगरपालिकामा सबैभन्दा धेरै 3 लाख मतदाता रहेका छन् भने मनाङको नार्पाभूमि गाउँपालिकामा सबैभन्दा कम 448 जना मतदाता रहेको आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथ कविन्द्र तिमसिना, काठमाडौँ। वैदेशिक रोजगार बोर्डले अनलाइन प्रणाली मार्फत विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिपूर्ति दिने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बोर्डले क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत सुरु भएको जानकारी दिनुभएको हो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सेवा प्रवाह थप प्रभावकारी बनाउनका लागि विभागबाट अनलाइनबाट सुरु गरिएको बताउनुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा गएका श्रमिकको विदेशमा मृत्यु र अङ्गभङ्ग भएका आर्थिक सहायता वा क्षतिपूर्तिका लागि स्थानीय तहबाट नै अनलाइन मार्फत निवेदन दिन सकिने व्यवस्था गरिएको बताउनुभयो। यस्तै मन्त्री श्रेष्ठले एकपटक वैदेशिक रोजगारीमा गएर फर्किएकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने व्यवस्था गरेको पनि बताउनुभयो। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको कामदारको करार अवधिमा वा करार अवधि समाप्त भएको 1 वर्षभित्र कुनै कारणले मृत्यु, अङ्गभङ्ग वा गम्भीर बिरामी भएमा घटना घटेको मितिले 1 वर्षभित्र बोर्डबाट नियमअनुसारको आर्थिक सहायता वा क्षतिपूर्तिका लागि स्थानीय तह मार्फत समेत निवेदन दिन सकिने व्यवस्था रहेको छ। नियमावलीमा रहेको उक्त व्यवस्थालाई थप सरल र सहज बनाउने उद्देश्यले बोर्डको सचिवालयबाट अनलाइन सफ्टवेयर प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइएको हो। सरकारले वैदेशिक रोजगारीमा गएर फर्किए श्रमिक तथा श्रमिकको परिवार र नेपालको औद्योगिक करिडोरमा काम गर्ने श्रमिकको लागि श्रम अस्पताल खोल्ने तयारीमा लागेको मन्त्री श्रेष्ठले बताउनुभयो। चाहिने सङ्गठनहरूको विभिन्न आफ्नो अस्पतालको रूपमा आएको छ भने श्रमिकहरूलाई किन नगर्ने भन्ने हिसाबले हामीले चाहिने विशेष गरी अहिले औद्योगिक कोरिडोरमा र औद्योगिक कोरिडोरलाई चाहिने अगाडि सारेर सँगसँगै विदेशबाट फर्किने श्रमिकहरूलाई पनि र वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको आफन्तलाई पनि सहुलियत हुने गरी अब यो श्रमिक अस्पतालको लागि
मन्त्री परिषद क्याबिनेटबाट चाहिँ सैद्धान्तिक सहमति लिएर हामीले कार्यदल गठन चाहिने गरेर अहिले हामी जग्गा प्राप्ति जग्गा खोज्ने क्रममा छौँ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक ऐन 2064 संशोधन गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। उहाँले श्रम मन्त्रालयमा मन्त्री भएर आएपछि गरेका कामको बारेमा समेत जानकारी दिनुभयो। नेपालका राजनीतिक दल र सरकारको सबैभन्दा चर्को आलोचक देखिन्छन् गैर आवासीय नेपालीहरू। राजनीतिक दलको नेतृत्वका बारेमा चर्को आलोचना गर्दै उनीहरू नै पदका लागि जे पनि तयार हुने देखिएका छन्। पद नपाए संस्था नै विभाजन गर्न ठिक्क परेका एनआरएनका नेताहरू अन्तिममा 3 जना अध्यक्ष चयन गरेर विवाद समाधान गरेका छन्। नेपालमा रहेकाहरूलाई नैतिकतादेखि अनुशासनको समेत पाठ पढाउने गैर आवासीय नेपालीहरूको संस्थामा देखिएको चरम पदमोहले नेपालीहरूकै इज्जतमाथि समेत प्रश्न उठेको छ। 3.5 वर्ष अघि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता हुँदा 2 जना अध्यक्ष हुँदा आलोचनासँगै व्यङ्ग्य समेत हुने गरेको थियो। तर एकताको 3.5 वर्षमै 2 जना अध्यक्ष रहेको नेकपा 3 टुक्रा बनिसकेको छ। राजनीतिक दलले सुरु गरेको अभ्यासको विरोध र आलोचना गर्नेहरूमा विदेशमा रहेका गैर आवासीय नेपाली पनि थिए। तर तिनै गैर आवासीय नेपालीहरूको संस्था एनआरएनएमा समेत त्यस्तै अभ्यास सुरु भएको छ। पदका लागि संस्था नै विभाजन गर्न ठिक्क परेका गैर आवासीय नेपालीहरूले संस्था त जोगाए, तर संस्थामा 3 जना अध्यक्ष चयन गरे। विदेशमा रहेका नेपालीहरूले सबैभन्दा बढी आलोचना गर्ने भनेको नेपाली राजनीतिका बारेमा पनि हो। तर उनीहरू आफैले अहिले भने राजनीतिक दललाई समेत मात दिने गरी 3 जना अध्यक्ष चयन गरेका छन्। तर पनि उनीहरू सहमतिमै 3 जना अध्यक्ष चयन गरेको भनिरहेका छन्। 3 जना अध्यक्ष चाहिँ हामी 1.5 वर्षको लागि मात्रै, यद्यपि 3.5 वर्षको लागि गर्ने भन्ने कुरा भएको थियो, 2025 सम्म भन्ने कुरा भएको थियो छलफलमा। तर हामीले होइन, संस्थाको एउटा ट्रेन छ हाम्रो एभ्री 2 इयर्समा गर्ने, एनसीसीहरूको पनि त्यही अनुसार हुन्छ। त्यसले गर्दाखेरि हामी छोटै समय गरौँ र यो संस्थामा जुन कुराहरू अलिकति असहमति भएका छन् त्यसलाई पनि टुङ्ग्याएर अब यसलाई चाहिँ अझ राम्रो बनाएर लिएर जाऊँ भन्ने किसिमको सहमति भयो हुनाले हजुरहरूलाई पनि हामी के विनम्रता साथ अनुरोध गर्छौँ भने यो सामूहिक नेतृत्वको विकास गर्दै जाँदाखेरि अझ संस्थालाई बलियो बनाउन सकिन्छ भन्ने पनि हामीले सोचिरहेका छौँ। 3 जना अध्यक्ष चयन गर्दा उनीहरूले कार्यकालको समेत भागभण्डा गरेका छन्। करिब 1.5 वर्षको अवधिमा 3 जना अध्यक्षहरूले पालै पालो अध्यक्षता सहमति समेत जुटेको छ। अध्यक्ष मात्रै होइन, गैर आवासीय नेपालीहरूको संस्थामा उपाध्यक्ष मात्रै 11 जना छन्। महासचिव 2 जना, उपमहासचिव 6 जना र 10 जना सचिव चयन भएका छन्। पदाधिकारीको संख्या त अनगिन्ती छ, तर 6 महिनापछि अध्यक्ष बन्ने बद्री केसीले सामूहिक नेतृत्वका लागि 3 जना अध्यक्ष भएको दावी गरे। 3 जना अध्यक्षहरूको एउटा प्रेजिडियम हुन्छ। हामी 3 जना अध्यक्षहरूले चाहिँ कुनै काम गर्नुभन्दा अगाडि छलफल गर्छौँ। 3 जनाको टेनर 3 जना एक्टिभ हुन्छौँ, तर अध्यक्षता पहिलो कार्यकालमा 1 जना कुलजीले गर्नुहुन्छ, त्यसपछि रविनाजीले गर्नुहुन्छ र त्यसपछि म गर्छु। लिडिङ चाहिँ हामीले त्यसरी फरक समयमा फरक व्यक्तिले लिड गर्छ। तर एज अ होल चाहिँ हामी अब छिट्टै नै 3 जना अध्यक्षहरू बसेर हामीसँग चाहिँ 8 वटा डिपार्टमेन्टहरू छन्, 40 वटा चाहिँ कमिटीहरू छन्, मैले भनिहालेँ 6 वटा रिजन छ, 50 वटा देशहरू छ। यी सबैलाई चाहिँ अझ बढी एक्टिभ कसरी बनाउने, अझ बढी चलायमान कसरी बनाउने भनेर छिट्टै हाम्रो निर्णय निक्लिन्छ र छिट्टै हामी काम गर्न सुरु गर्छौँ। 3 जना अध्यक्ष मध्येका अर्की अध्यक्ष रविना थापाले समेत सहमतिमै महाधिवेशन टुङ्गो लागेको बताएकी छन्। उनले विदेशमा रहेका नेपाली महिलाका पक्षमा काम गर्ने दावी गरेकी छन्।
वैदेशिक रोजगारमा गएका दाजुभाइ तथा दिदीबहिनीहरूको हक र अधिकारको सुरक्षाको लागि त्यसलाई म बढी लागि बढ्नेछु। र अर्को चाहिँ नि देश विदेशमा रहेर सिकेका ज्ञान सिपहरूलाई नेपालमा ल्याएर कसरी चाहिँ यहाँ पनि ज्ञान सिपहरूमा सिकाउन सकिन्छ त्यसमा लाग्नेछु। र अर्को लगानीको कुरामा चाहिँ हामी गैर आवासीय नेपालीहरूले 1 लाखदेखि करोडसम्म सहयोग परोपकारी काममा गरेका छौँ भने अब हामी त्यसलाई लगानीमा लैजानुपर्छ र नेपालमा विदेशमा बस्ने नेपालीहरूलाई यहाँ चाहिँ ओनरसिप लिने उहाँहरूको एउटा आफ्नोपन कसरी बनाउन सकिन्छ भनेर हामीले एकदम स्मल लगानीको चाहिँ नि हामीले अवधारणा सोचेका छौँ। 85 वटा देशमा रहेको संस्थामा नेतृत्वमा आउन गैर आवासीय नेपालीहरूले देखाएको पदमोहलाई उनीहरू भने मान्न तयार छैनन्। यसअघिको महाधिवेशनका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फाइट खेलेका गैर आवासीय नेपाली संघका नेताहरू नैतिकताका गफ दिन भने अझै छाडेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा एलिसा डुङ्गाना, काठमाडौँ। पछिल्लो समय नेपालमा बलात्कारजन्य घटनाहरू बढिरहेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मात्रै 1497 वटा बलात्कारका घटना घटेका छन्। मान्छे यति कुर बन्दै गइरहेका छन् कि 1 वर्षको शिशुलाई समेत बलात्कार गरेर हत्या गरेका छन्। 60 वर्षका वृद्ध पनि बलात्कारको आरोपमा पक्राउ परिरहेका छन्। यी घटनाले हाम्रो समाज अपराधिक बन्दै गएको त होइन भन्ने प्रश्न समेत खडा गरेको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्षभन्दा धेरै भइसक्यो, तर अझै पनि दोषीको पहिचान हुन सकेको छैन। कैलालीमै 52 वर्षका पुरुषले 12 वर्षकी बालिका बलात्कार गरेको आरोपमा प्रहरीले आइतबार एक पुरुषलाई पक्राउ गरेको छ। देशकै गहनाका रूपमा लिइने कलाकार पल शाह समेत बलात्कारको आरोपमा जेल चलान भएका छन्। केही दिन अघि मोरङ लेटाङको श्री शिक्षा विकास माविमा 56 वर्षीय शिक्षकले 13 वर्षीय नाबालिकालाई जबरजस्ती गरेको आरोपको छानबिनमा घटनास्थल तनावग्रस्त बन्दा एक प्रहरीको ज्यान समेत गएको थियो। यी त प्रतिनिधि घटना मात्रै हुन्। शिक्षित भनिएको समाज यति कुर बन्दै गइरहेको छ कि मन्दिर भनेर पुज्दै आएको विद्यालयमा समेत सुरक्षित छैनन् छोरीहरू। त्यसो त नेपालमा घटेका बलात्कारजन्य अपराधमा 80% आफ्नै घर परिवार र चिन्चारका मानिसहरू संलग्न हुने गरेको देखिएको छ। अपराध भनेको करिब अध्ययनले देखाएको 80% रेप अपराध हुन्छ नि त्यो परिवार या चिनेको व्यक्तिहरूबाटै हुन्छ र 20% मात्रै नचिनेको मान्छेहरूबाट हुन्छ। त्यसले गर्दा के छ भनेपछि अब समाजभित्र एउटा समस्या कस्तो देखिरहेको छ भनेपछि समाज दण्डहीन भइरहेछ होइन। अनुशासनहीनताको पनि कुरा गर्छौँ हामीहरू। अनुशासनहीन भइरहेछ, दण्डहीन भइरहेछ र अर्कोतिर हामीहरू हेरौँ नैतिक जुन हाम्रो मोरल भ्याल्युहरू छ नि मोरल भ्याल्यु पनि खस्किरहेछ। पहिला म जहिले पनि एउटा कुरा के भन्छु भने नैतिक शिक्षाको जुन कमी छ नि त्यो हटाउँदाखेरि पनि त्यसले पनि असर गरेको छ। त्यसले गर्दा एउटै कारण छैन। यसको कारण खोज्ने हो भने समाजको हेर्नुपर्ने हुन्छ र मैले अघि भने जस्तो तपाईँको अनुशासनहीनता दण्डहीनता अब यो बढ्दै गएपछि के हुन्छ भनेपछि अपराधीकरणको कुराहरू गर्छ नि हामीहरू समाजभित्र योसँग जोडिएर अपराधीकरण पनि यसमा हुने र रिजल्ट भनेको त अपराधीको देखिने त्यसमध्ये रेप केस पनि हो। नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षमा मात्रै 1497 वटा बलात्कारका घटना घटेका छन्। प्रहरीको सम्पर्कमा नआएका यस्ता थुप्रै घटना हुन सक्ने समेत देखिएको छ। किशोरी र महिला मात्रै होइन बालिका समेत बलात्कारको शिकार हुनु भनेको यौन शिक्षालाई प्रभावकारी कार्यान्वयनसँग समेत जोडेर हेर्ने गरिएको छ। विज्ञहरूले सचेतनासँगै भएकै कानुनको कार्यान्वयन हुन नसक्दा समेत यस्ता घटना कम हुन सक्ने बताउँछन्। यसरी हेर्दाखेरि धेरै कारण हुन सक्छन् यो बलात्कार हुनुको पछाडि। अर्को चाहिँ यौन शिक्षाको अभावले पनि प्रभाव पारिरहेको हुनसक्छ होइन। सानालाई चाहिँ प्रयोग गर्ने यौनको मामलामा सानालाई प्रयोग गर्ने चाहिँ एउटा रोग भन्छौँ हामी, जसलाई हामी पिडोफिलिया भन्छौँ। त्यो पिडोफिलिया भएको व्यक्तिले चाहिँ आफ्नो समानको लागि होइन कि आफूभन्दा धेरै सानोलाई चाहिँ यौनको मामलामा प्रयोग गरेको हुन्छ, पिडोफिलिक भन्छौँ हामी। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। अनि अर्को चाहिँ हामी एन्टी सोसियल पर्सनालिटी अथवा साइकोपाथ भन्छौँ है। यो पनि पर्सनालिटीसँग जोडिएको समस्या हो, यो मानसिक समस्या हो। त्यस्तो व्यक्तिले चाहिँ बलात्कार गर्ने, हत्या गर्ने अनि बलात्कार गरेपछि विपस्त तरिकाले हत्या गर्ने, साना पनि नभन्ने, सधैँ कानुनलाई के गर्ने अवज्ञा गर्ने, कानुनको उल्लङ्घन गर्नपट्टि लाग्ने त्यस्ता व्यक्तिहरूले पनि होइन त्यो अघि भन्यो साइकोपाथ त्यस्ता व्यक्तिहरूले पनि यस्ता अपराधका घटनाहरू चाहिँ निम्त्याउन सक्छ।
यता पूर्व सभामुख कृष्ण बहादुर महरामाथि लागेको बलात्कार आरोप अदालतले अस्वीकार गरेको थियो। अहिले बहालवाला एमाले सांसद मोहन बानिया प्रहरी अनुसन्धानमा छन्। बलात्कार जस्ता जघन्य अपराध कम गर्न कानून बनाउनु पर्ने विधायक आफै यस्ता घटनाका आरोपी भन्दा र नाबालिकामाथि भइरहेका बलात्कारका घटनाले कठोर कानूनी व्यवस्था बनाउने समय आइसकेको जस्तो समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। पछिल्लो समय दिनहुँ जसो बलात्कारका घटना सार्वजनिक भइरहेका छन्। घरमा सुतिरहेकी दुधी बालिकादेखि विद्यालयबाट घर फर्किरहेका बालिकासम्म र वृद्ध समेत यसको शिकार भइरहेका छन्। यसरी घटना बढ्नुमा नेपालको कानून फितौलो भएको चर्चा चल्ने गरेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, बलात्कारलाई कस्तो सजाय हुनुपर्छ? सजाय त अब नेपालमा चाहिँ कानुन अलिकति यो चाहिँ एकदम थितलो भएर यो बिग्रेको हो सबै, होइन। कानुन चाहिँ तपाईँको चाहिँ खास अब यसको न्यूनीकरण गर्नको लागि चाहिँ बलात्कारको यस्ता घटनाहरू, होइन, यो हत्याको कुराहरू हरेक कुरोको न्यूनीकरण गर्नको लागि चाहिँ यो चाहिँ फाँसीको सजाय चाहिँ दिनैपर्छ। यो बलात्कारीलाई त अब तपाईँको चाहिँ नि के हुनुपर्छ भनेदेखि यसलाई त तपाईँको चाहिँ नि नेपालमा त अब मृत्युदण्डको घोषणा गर्नुपर्छ क्या। यसलाई मृत्युदण्ड यही हो, मृत्युदण्ड घोषणा गर्नुपर्छ। एकदम चाहिँ नि तपाईँको चाहिँ नि कडा चाहिँ नि कारबाही हुनु पर्यो, कसैलाई पनि छोड्नु भएन। मेरो चाहिँ विचारमा त्यही नै लाग्छ, एकदम कडा कारबाही मृत्युदण्डै घोषणा गर्नुपर्छ। सायद नेपालमा मृत्युदण्ड छैन, मृत्युदण्ड दिनुपर्छ। नेपालमा मृत्युदण्ड कानुन छैन, मृत्युदण्ड कानुन बनाउनुपर्छ। दिएको भन्दा पनि धेरै सजाय ठुलो दिनुपर्छ। जन्मकैद मृत्युदण्ड दिने अब कानुन छैन। अब यिनीहरूलाई चाहिँ अब आजीवन कारावास गरेर अलिक कडाभन्दा कडा सजाय दियो भने चाहिँ यो बलात्कार केसमा चाहिँ अरू अलिक सतर्क हुनसक्छ। कारबाही अब सरकारले त केही गर्ला जस्तो त लाग्दैन, होइन। सरकारबाट केही हुँदा पनि हुँदैन। अब अहिलेको कन्डिसनमा हेर्ने हो भने रेपिस्टहरू एकदम धेरै नै बढेका छन्, होइन। तपाईँको अब बच्चादेखि लिएरबाट सम्पूर्णलाई उ गरेर रेपिस्ट गरिरहेका छन्। यिनीहरूलाई अब कि फाँसी लाउने कि जनताको सामुन ल्याएर सजाय दिने, ताकि एकचोटि यस्तो सजाय होस्, त्यो सजाय देखेपछि हरेकको रुख कापोस् क्या। यो चाहिँ फेरि परिवर्तन यस्तो कुराहरू चाहिँ नहोस् भन्ने चाहिँ धारणा त्यस्तै छ हाम्रो। बलात्कारीले त फाँसीको सजाय हुनुपर्छ नि, कारबाही भनेको त्यही हो। अब त्यो बलात्कारलाई त कडा कडा कारबाही गर्ने छोड्नु हुँदैन, होइन। अर्काको चेलीबेटी त्यस्तो गर्न त पाइएन नि। राम्रो राम्रोमा सिकाइदिनु पर्यो, त्यस्तो मान्छेलाई समातेर दह्रो कारबार गर्नुहोस्। अब पालो बिजनेस न्युजको। पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले कमजोर कानुनी आधारमा लगानी बोर्डको गठन भएकाले त्यसको ऐन संशोधन गर्नु जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले लगानी बोर्डसँग गरेको छलफलमा बोल्दै पूर्व प्रधानमन्त्रीले डाक्टर भट्टराईले बताउनु भएको हो। उहाँले लगानी बोर्डको ऐन एकदमै कमजोर भएकाले आगामी बजेटबाट ऐन संशोधन गरेर बोर्डको नेतृत्व प्रधानमन्त्री पछिको दोस्रो वरियताको शक्तिशाली व्यक्तिले गर्ने व्यवस्था बनाउन सुझाव दिनुभयो। बोर्डले एकल बिन्दुमा सेवा प्रवाह गर्ने हो भने प्रत्यक्ष प्रधानमन्त्रीको मातहतमा राखेर बोर्डका निर्णय कसैले काटछाड गर्न नमिल्ने बताउनु पर्ने पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले बताउनु भयो। जुन एउटा शाखा छ त्यसैको अर्को शाखा जस्तो अर्को शाखा थपेर के अर्थ हुँदैन, यसको जरुरत यहाँनिर छ। त्यसैले अहिले बजेटमा हामीले सिफारिस गरेर पठाउने हो भने त्यो ऐनलाई चाहिँ बदलेर अधिकार सम्पन्न यसलाई बनाउनुपर्छ। एकल बिन्दु सेवा गर्ने हो भने प्रत्यक्ष रूपमा प्रधानमन्त्री मातहत र लगानी बोर्डले गरेको कामलाई कसैले चाहिँ काटछाड गर्न पाउँदैन र जे मेकानिजम मिलाउनुपर्छ मिलाउने र यसले गरेको निर्णय चाहिँ एकदम फास्ट ट्र्याकबाट चाहिँ कार्यान्वयन हुन्छ भन्ने प्रत्याभूति पहिले गर्नु पर्यो भन्ने मेरो एउटा सुझाव छ। त्यस्तै नेकपा एमाले सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले निर्णय गर्दा गलत हुन सक्ने तर निर्णय नगर्दा केही पनि नहुने व्यवस्थाले थप समस्या बनाएको बताउनुभयो। उहाँले समितिमा सङ्गन रूपमा छलफल गरेर निर्णय नगर्नेलाई पनि कारबाही हुने कानुन बनाउन आवश्यक रहेको बताउनुभयो। एउटै वान्टोर भने पनि एकल बिन्दु सेवामा विभिन्न मन्त्रालयहरूको निर्णय प्रक्रिया अलग अलग हुँदाखेरिमा कुरोमा त्यो भए पनि व्यवहारमा चाहिँ त्यसले कुनै रिजल्ट दिएको छैन। जग्गा दिने
दिन सक्दैन या अर्को हुन सक्दैन, यी पैसा दिन नसक्ने अर्को यस्ता खालका समस्या छन्। त्यस्तै छलफलमा लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील भट्टले एकल बिन्दु सेवा कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। उहाँले बोर्डले अहिले लगभग 3 खर्ब भन्दा बढीका परियोजना निर्माण चरण अगाडि बढाएको जानकारी समेत दिनुभयो। अब पालो इन्टरनेशनल न्यूजको। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशले तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताएका छन्। स्वतन्त्र रुसी पत्रकारहरूसँगको कुराकानीमा जेलेन्स्कीले शक्ति सम्झौताका लागि तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताएको बीबीसीले जनाएको छ। तर त्यसका लागि जनमत संग्रहमा जानुपर्ने र त्यसको सुनिश्चितता तेस्रो पक्षहरूबाट हुनुपर्ने उनको दाबी छ। रुसी भाषामा अन्तर्वार्ता दिएका जेलेन्स्कीले रुसी आक्रमणले युक्रेनको रुसी भाषा बोलिने शहरहरू ध्वस्त पारेको पनि आरोप समेत लगाए। यसैबीच भोलि मंगलबार टर्कीमा वार्ता सक्ने क्रेमलिनले बताएको छ। अहिलेसम्मको वार्तामा खासै प्रगति नभए पनि आमान्य सामान्य भएर गरिने वार्ता महत्त्वपूर्ण हुने रुसको भनाइ छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र टर्कीका राष्ट्रपति रेचेप तय्यप एर्दोआनबीच आइतबार फोनमा कुराकानी भएको थियो। त्यस क्रममा रुस र युक्रेन बीचको वार्ता इस्तानबुलमा गर्ने सहमति भएको हो। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी वार्ताकारहरू सोमबार मात्र टर्की पुग्ने भएकाले वार्ता मंगलबार हुन सक्ने बताएका छन्। अब पालो स्पोर्ट्स न्यूजको। त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलाको पहिलो खेलमा पपुवा न्युगिनी पिएनजीलाई 15 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको पिएनजीले 19 ओभर 2 बलमा सबै विकेट गुमाएर 168 रन मात्र जोड्न सफल भयो। पिएनजीका नोर्मान भानुवाले सर्वाधिक 52 रन बनाउन सफल भए। यस्तै शेषे बाउले 30, चार्ल्स एमिनीले 22, लेगा सियाकाले 21 र नोर्मान भानुवाले 19 रन बनाउन सफल भए। पिएनजी विरुद्ध किफायती बोलिङ गरेका सन्दीप र करण केसीले समान 3 विकेट लिन सफल भए। सन्दीपले 4 ओभर बोलिङमा 22 रन खर्चिँदा करणले 44 रन खर्चिएका थिए। त्यसबाहेक अविनाश बोहराले 2 र सोमपाल कामीले 1 विकेट लिन सफल भए। जससँगै नेपालले 2020 श्रृङ्खलामा दुःखद सुरुवात गरेको छ। श्रृङ्खलामा नेपाल, पिएनजी र मलेसिया सहभागी रहेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनावका लागि मतपत्र छपाईको तयारी सुरु, साना दललाई आफ्नै चुनाव चिन्ह दिने आयोगको निर्णय। जनताले मन नपराएको राजसंस्थाको एजेन्डा छाडेको राप्रपा नेपालका अध्यक्ष थापाको जिकिर, हिन्दू राष्ट्र बनाउने अडान भने यथावत। लगानी बोर्ड ऐनको आवश्यक संशोधन गर्न पूर्व अर्थमन्त्रीको सुझाव, प्राथमिकताको क्षेत्र निर्धारण गरी लगानीको वातावरण बनाउनमा जोड। तटस्थ युक्रेनको रुसी शर्त स्वीकार, राष्ट्रपति तयार, सार्वभौमिकता अक्षुण्ण रहने प्रत्याभूति दिनुपर्ने शर्त। र त्रिदेशीय T20 श्रृङ्खलामा नेपाल र पिएनजी बीचको खेल जारी, पिएनजी सामु 174 रनको चुनौती लक्ष्य। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।